यहाँ यिनीहरू पहिलोचोटि ठोकिँदा सन्दीप छेत्रीले आयुष्मान देशराज जोशीको घाँटीमा हात राखिहाल्छ हतार हतार गरेर राखिहाल्छ होइन एकछिन सन्दीप छेत्रीले आफ्नो इतिहास सम्झेर फेरि त्यही सिनलाई नै दोहोऱ्याएर देखाउँदा एकछिन के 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 कुरा गर्छ अनि मात्र झगडा गर्छ हाउ डुड <laughs> त्यति बेला सन्दीप छेत्रीलाई अगाडिबाट देखाउँदा उहाँको त्यो मुक्का पारिरहेको राइट ह्यान्डमा के पनि हुँदैन उहाँलाई पछाडिबाट देखाउँदा भने त्यो हातमा मोबाइल आइपुग्छ हाउ यति <laughs> बेला आयुष्मानलाई टेलिफोन चलाउनु पर्ने भएकोले उहाँको हातमा भएको सबै सामान टेबलमा राख्छ तर चुरोट चाहिँ राखेको हुँदैन है गाइच उहाँको हातमा मात्रै नजिकबाट भिजिटिङ कार्ड समातेको हातमा मात्र नजिकबाट देखाउँदा चुरोट गायब हुन्छ यति बेला रविन्द्र झाले पर्समा भिजिटिङ कार्ड झिक्दाखेरि त्यो पर्स पनि हातमा नै हुन्छ त्यो भिजिटिङ कार्ड त्यही हातले आयुष्मानलाई देखाउँदा भने पर्स गायब हुन्छ यति बेला यिनीहरूलाई देखाउँदा रविन्द्र झाको साइडमा कतै पनि कतै पनि बिजुलीको पोल हुँदैन एकचोटि क्यामेराले आँखा झिमेक्क गर्दा त उहाँहरूको साइडमा बिजुलीको खम्बा आइपुग्छ यसको मतलब अर्कै ठाउँमा पुगिसक्नुभयो होइन त कसरी यहाँ घरबेटीलाई रविन्द्र झाले ढोका खोलिदिँदा त्यही ढोका नजिकै उभिएर बसेको हुन्छ उहाँलाई टाढाबाट देखाउँदा भने टाढा हुन्छ यो सिनमा आयुष्मानको हात दुई खुट्टाको बिचमा हुन्छ अर्को सिनमा भने एकैचोटि रविन्द्र झालाई समातेको हुन्छ यहाँ <laughs> अगाडिबाट गुन्डालाई देखाउँदा उसको हात यो सोफामाथि हुन्छ साइडबाट देखाउने बेला गायब हुन्छ यति बेला यो बुढाको बायाँ हातमा ग्लास हुन्छ अर्कोचोटि त्यो ग्लास बायाँ हातमा पो हुन्छ यहाँ यिनीहरूलाई टाढाबाट देखाउँदा यो पर्दाको बिचमा नै आयुष्मान बसेको हुन्छ उहाँलाई मात्र नजिकबाट देखाउँदा त्यो पर्दाको छेउमा पो बसेको हुन्छ <laughs> <laughs> यहाँ यो केटीले आयुष्मानलाई कामको लागि पैसा दिँदाखेरि यति बेला पैसाको पोजिसन केटापट्टि फर्केको हुन्छ क्यामेराले केटालाई अगाडिबाट देखाउँदा त्यो पैसा केटीपट्टि फर्किएको हुन्छ फेरि केटीलाई अगाडिबाट देखाउँदा केटापट्टि फर्किएको हुन्छ हाउ यो गुन्डाले पुलिसलाई गोली हानेर मारिदिन्छ र पुलिसले मर्नु अघि त्यो गुन्डाको खुट्टामा हतगडी लगाइदिएको हुन्छ तर त्यो गुन्डा भने अरूलाई ओ यो हतगडी खोल्दैन बच अरे यार खुट्टा पो बाँधेको त हात त बाँधेको छैन नि